सरकारी निर्देश अनुसार भोलिदेखि विद्यालयहरू खोलिने भएको छ। कक्षा 9 देखि 12 सम्मका विद्यार्थीहरूलाई लिएर विद्यालय खोलिने भएपछि यता विद्यालयहरूले पनि तयारी गरिरहेको छ। विद्यालय खोलिने भएकै कारण कालेबुङ नगरपालिकाले विद्यालयहरूलाई सेनिटाइज गर्ने कार्य गरिसकेको छ भने अन्य विद्यालयहरूले पनि सेनिटाइजेसन गराउन चाहे आफूहरूलाई सम्पर्क गर्ने आह्वान नगरपालिका अध्यक्ष रवि प्रधानले गरेका छन्। अर्कोतिर एसयुएमआईका शिक्षक प्रभारी पालदिन लेप्चाले आफूहरू विद्यालय खोलाउन अनि विद्यार्थीहरूलाई पठन पाठन गराउन तयार रहेको बताएका छन्। 11 महिनाको यो कोभिडले बन्द भएको स्कुलहरू बन्द भएको कुरा त सर्वविदितै हो र यसमा विभागीय पक्षबाट पनि स्कुलहरू खोलाउने प्रयास भइरहेको थियो र हालैमा सरकारले एउटा निर्णय लियो कि आगामी 15 फेब्रुअरी 2021 उसो क्लास 9, 10, 11, 12 क्लासेसहरू सुचारू रूपमा लगाउने सरकारले एउटा निर्णय लियो अनि यसै अनुरूप गत 9 फेब्रुअरीको दिन डीआई अनि एसआईजहरूले हेड अफ द इन्स्टिट्युसन्स अनि एक एकजना एसिस्टेन्ट टिचर्सहरूलाई लगाएर एउटा ट्राइजम हलमा एउटा ओरिएन्टेसनको सभा राखिएको थियो र त्यो ओरिएन्टेसनमा चाहिँ अब यो 11 महिना बाद पेन्डामिकको परिस्थितिमा स्कुल्सहरू खोल्दाखेरि के कस्तो पारले खोल्नुपर्ने अनि कस्तो प्रकारले यो स्वास्थ्यको विधि निषेधहरूलाई पालन गर्नुपर्ने अनि कस्तो प्रकारले हेड अफ द इन्स्टिट्युसनको भूमिका स्टेक होल्डरमा टिचर्सहरूको भूमिका अभिभावकहरूको भूमिका के हुनुपर्ने भन्ने कुरोमा एउटा विस्तृत ओरिएन्टेसनको सेसन हामीले गर्न पायौँ अनि यसै अनुरूप त्यसपछि स्कुल लेभलमा पनि सबै स्कुलको शिक्षक अशिक्षण कर्मचारीहरू साथै सफाई कर्मचारीहरूलाई लिएर पनि स्कुल लेभलमा पनि हिजोको दिन 10 तारिक हामीले एउटा स्टाफ ओरिएन्टेसनको कार्यक्रम आयोजना गर्न सक्यौँ अनि त्यो स्टाफ ओरिएन्टेसनमा निर्णय पनि लियो कि 15 तारिकदेखि सरकारको निर्णयलाई सर्वोपरि गर्दै एसयुएम स्कुल पनि खुल्ला राख्ने अनि त्यो सम्बन्धी जति पनि हामीले गर्नुपर्ने कुराहरूको विषयमा पनि विस्तृत रूपमा जानकारी हिजो शिक्षकहरूलाई गराइएपछि अब 15 तारिक स्कुल लाग्ने भएपछि हामीले अर्को एउटा सेसन चाहिँ गार्जेन्सहरूलाई पनि ओरिएन्टेसन गर्नुपर्ने एउटा उत्तरदायित्व हामीलाई थियो र त्यसै अनुरूप हाम्रो हातमा समय एकदमै कम्ती भएको कारणले गर्दा हामीले सुरुमा चाहिँ क्लास 10 अनि क्लास 12 इक्जाम्स काउन्सिल अनि बोर्डको इक्जाम्स दिने नानीहरूलाई नै केन्द्र गर्दै उहाँहरूको गार्जेन्स मिटिङ पनि आजबाट हामीले सुरु गरिसकेका छौँ अनि अर्को विशेष महत्त्वपूर्ण कुरो चाहिँ के छ भने एसयुएमआई लगायत कतिवटा ठुल्ठुला स्कुल्सहरू छन् जहाँ धेरै सङ्ख्यामा नानीहरू छ एसयुएमकै कुरा गर्नुपर्दा एसयुएममा 9 देखि क्लास 12 लगभग 1667 नानीहरू छ अनि सायद यो चाहिँ डिस्ट्रिक्टमै सबसे बेसी इनरोलमेन्ट पनि होला र अब यस्तो परिस्थितिमा चाहिँ हामीले सोसियल डिस्टेन्सिङलाई पालन गर्दै कोभिड प्रोटोकललाई पालन गर्दै क्लासहरूलाई ब्रेक गर्दै हामीले लाउने परिकल्पना गर्दा गर्दै पनि हामीलाई लगभग 33 युनिट क्लास चाहिँ एक समयमा हामीलाई प्रयोजन हुन्छ अनि उसरी नै एउटा क्लासलाई 4 श्रेणीमा विभक्त गर्दा एउटा सब्जेक्ट पढाउने 4 टिचरहरू हामीलाई एट अ टाइम चाहिने पनि कतिवटा प्र्याक्टिकल असुविधाहरूलाई मध्यनजर राख्दै यो कुरो क्वाइटली हामीले डिपार्टमेन्टलाई पनि जनाइकन चाहिँ हामीले एसयुएमआईमा चाहिँ सिफ्ट सिस्टममा प्रत्येक सेक्सनलाई मिनिमम नम्बरमा ब्रेक गर्दै चाहिँ आगामी 15 तारिकदेखि क्लास गर्ने हामीले निधो गरेका छौँ र सुरुमा चाहिँ हामी क्लास 12 अनि 10 माध्यमिक दिने नानीहरूलाई लिएर हामी सुरु गर्नेछौँ र बाँकी समयहरू चाहिँ हामी हाम्रो जति पनि 9 का 4 सेक्सनका गार्जेन्सहरूलाई 8 युनिटमा अनि त्यसरी नै क्लास 10 एक्जिस्टिङ प्रेजेन्ट 10 अनि यसरी नै 11 सेक्सनको गार्जेन्सहरूलाई चाहिँ गार्जेन्स ओरिएन्टेसन प्रोग्राम चाहिँ हामी दिनमा 2-2 सिफ्ट गर्दै गार्जेन्स ओरिएन्टेसन गर्नेछौँ अनि त्यहाँनिर गार्जेन्सहरूको पनि मत हामी लिनेछौँ अनि साथसाथै यदि कोही गार्जेन्टले कन्सेन्ट दियो कि म मेरो नानीलाई फिजिकली पठाउन सक्दिनँ अहिलेलाई भनेर त्यस्तो किसिमको गार्जेन्सको पक्षबाट यस्तो कुरा आएको खण्डमा हाम्रो स्कुलले अघिबाटै तय गरे अनुसार जसरी 2020 पेन्डामिक कालमा हामीले युट्युब अनि व्हाट्सएप मार्फत हामीले नानीहरूलाई पठन पाठन गऱ्यौँ त्यसरी नै हामीले इक्जाम्सहरू पनि हामीले कन्डक्ट गर्न सक्यौँ त्यसरी नै
जुन नानीहरु जोहरु चाहिँ फिजिकल स्कुलमा आउन सक्नु हुन्न ती नानीहरुको लागि चाहिँ 22 तारिक फेब्रुअरी देखि अनलाइन क्लास थ्रु व्हाट्सएप अनि युट्युब को पनि स्कुलले व्यवस्था गरेको छ र यो सँगसँगै मैले भन्नु पर्दा हाम्रो स्कुल रेसिडेन्शियल स्कुल पनि हो हाम्रो स्कुलमा हस्टेल पनि छ तर यो विगत 11 महिनादेखि बन्द छ अनि प्लस अहिलेको सरकारको जुन निर्देशन आएको छ यो निर्देशन अनुसार चाहिँ अहिले स्कुल होस्टेलहरु पनि खोल्ने अनुमति हामीलाई छैन टिल फर्दर नोटिस यस्तो अवस्थामा हाम्रो धेरै आउटस्टेशन नानीहरु पनि छ जसले चाहिँ आएर फिजिकली क्लास अटेंड गर्न सक्दैन उहाँहरुको निम्ति चाहिँ हामीले साइमल्टेनियसली यानी र व्हाट्सएप अनि युट्युबको मार्फत क्लासको पनि 22 तारिक फेब्रुअरी देखि आयोजना गरेका छौं मात्रै होइन हाम्रो प्राइमेरी देखि नै अब यो नानीहरुलाई जबसम्म गभर्नमेन्टले हामीलाई दिशा निर्देश दिनु हुन्न कि यो नानीहरुलाई फिजिकली स्कुलमा बोलाउने त्यतिन्जेललाई मैले अघि नै तपाईलाई भने 22 तारिक फेब्रुअरी देखि चाहिँ जुन यो व्हाट्सएप को प्रोभिजन छ नानीहरुलाई युट्युब चाहिँ हैन सानो नानीहरुलाई चाहिँ उनीहरुलाई चाहिँ व्हाट्सएप बाट नै हामी क्लास नोट्सहरु दिने हामीले प्रबन्ध मिलाएको छौ र अब यो क्लास 8 सम्मको नानीहरुलाई चाहिँ सुविधा के छ भने प्रत्येक महिना जुन मिड डे मिल वितरण हुन्छ त्यो प्रत्येक महिना नै यो नानीको गार्जेन्सहरुसँग हाम्रो कन्स्टन्ट जोगाजोग भएकोले गर्दा धेरै समय हामीले गार्जेन्सकै हातमा नोट्सहरु पठाएको छौ अनि व्हाट्सएपमा पनि हामीले नोट्सहरु पठाएको छौ र उनीहरुको लागि पनि अनलाइन थ्रु व्हाट्सएपमा नै हामी पठन पाठनको व्यवस्था हामीले अघिबाटै मिलाइसकेका छौ यसरी नै प्रणामी बालिका विद्या मन्दिर विद्यालयकी शिक्षक प्रभारी मुन्ना राईले पनि आफूहरू विद्यालय खोल्न तयार बनिसकेको बताएकी छन् अस्ति 9 तारिकको दिन चाहिँ हामीलाई एजुकेशन डिपार्टमेन्टबाट हेड अफ द इन्स्टिट्युसन्स प्लस दि एसिस्टेन्ट टिचर्सहरूलाई पनि बोलाइएको थियो र हामीले त्यो मिटिङ एटेन्ड गर्यौँ र त्यो इन्स्ट्रक्सन अनुसार नै हामीहरू आज गार्जेन्स मिटिङ पनि गर्नेछौँ अनि रोल अफ टिचर के हो रोल अफ अभिभावक के हो अनि स्टुडेन्टको पनि यसमा ठुलो भूमिका छ पढ्नुमा अनि आफूलाई स्वस्थ राख्नुमा र त्यो सबै ध्यानमा राख्दै लन्च वाटर बोटलदेखिको लिएर उनीहरूको जति पनि चाहिने सामग्री जस्तै भयो त्यो खाता किताब ज्योमेट्री बक्सहरूदेखिको लिएर सबै सबै उनीहरूलाई त्यो आफ्नो ल्याएर अनि त्यो सोसियल डिस्टेन्स मेन्टेन गरेर हामी चाहिँ त्यो पालन गर्नेवाला चाहिँ छौँ र हाम्रो पूर्ण रूपले यो आउँदो आगामी 15 तारिक फेब्रुअरीदेखिको चाहिँ हाम्रो क्लासेस सुरु हुनेछ अनि हाम्रो चाहिँ नानीहरू 9देखिको लिएर 12सम्मको तर अहिले एउटा समस्या चाहिँ के भइरहेछ भने प्रेजेन्ट 10 अनि आउटगोइङ 10 पनि हुनाले गर्दाखेरि त्यो दुइटै क्लासेसलाई ह्यान्डल गर्नुपर्नेछ र कतिवटा अब स्कुलमा त्यो राम्रो प्रबन्ध हुँदैन ताकि सोसियल डिस्टेन्स मेन्टेन गर्नुको लागि अनि र पनि हामीले भरसक हामीबाट कुनै पनि त्रुटि चाहिँ नहोस् भन्ने चाहिँ हामीले त्यो मनमा राख्दै चाहिँ सबै हाम्रो स्कुलको कलिग्सहरूको सहायता लिएर अनि साथै हाम्रो रवि प्रधानज्यूले पनि कतिवटा मेडिसिन्सहरू प्रदान गरिदिनु भएकोमा चाहिँ हामीले चाहिँ यो हामीले सायद सफलतापूर्वक चाहिँ गर्न सक्छौँ भन्ने चाहिँ छानेको छौँ हाम्रो सिङ्गल डेस्क बेन्चेसहरू पनि छ चेयर्सहरू अनि कतिवटा चाहिँ डबल 3 बस्ने छ अनि 3 बस्नेमा चाहिँ हामी 2 राखेर चाहिँ हामीहरू प्रबन्ध गर्नेछौँ अनि जुन चाहिँ सिङ्गल डेस्कवाला छ त्यसमा चाहिँ जिक ज्याक गरेर राखेर चाहिँ सोसियल डिस्टेन्स चाहिँ मनाउनेवाला छौँ तर पनि अब सेक्सन्स भएको क्लासमा अलिकति अब साह्रो पर्छ किनकि अब एक एकवटा सेक्सनलाई गर्दा एउटा सेक्सनलाई अब त्यो सोसियल डिस्टेन्स मेन्टेन गर्दा चाहिँ 2 रुमसम्म पनि हामीलाई लाग्ने चाहिँ उयो भइरहेको छ फुड प्रपर हाइजिन है यो चाहिँ प्रोभाइड गरिदिने साथै टिचरहरू पनि प्रपर फुड प्रपर हाइजिन फलोअप गरेर चाहिँ हामीले चाहिँ क्लासेसहरू लिनुपर्ने त्यस्तो प्रकारको निर्देश आएको छ साथसाथै नानीहरूलाई चाहिँ शिक्षाबाट पनि वञ्चित नहोस् भन्ने प्रकारको चाहिँ हामीले इन्स्ट्रक्सन पाएको छौँ अब 15 तारिकदेखिको नानीहरूलाई स्कुल लाग्दैछ हाम्रो विद्यार्थीहरूलाई यो एउटा एकदमै खुसीको क्षण हो किनकि उनीहरू अब यो 1 जुन चाहिँ एउटा टिचर्स स्टुडेन्टको रिलेसनसिप थियो त्यसमा एउटा एक प्रकारको ग्याप रहेर गएको थियो अनि जसरी हामीले अब जुन चाहिँ त्यो भर्चुअल क्लासमा गर्दथ्यौँ त्यो हाम्रो यो अफलाइन क्लासेसमा चाहिँ हामी अझै राम्रोसँगले चाहिँ गर्न सक्छौँ नानीहरूलाई
अनि नानीहरूलाई चाहिँ मेरो यही निर्देश छ कि पहिलाको जस्तो प्रकारले त्यो फ्रिडम पाइने छैन स्कुलमा र जुन कोभिडको प्रोटोकल छ त्यसलाई मेन्टेन गरिदिने किनकि मान्छेको हेल्थ इज वेल्थ भनेर भनिन्छ हेल्थसम्म भने हामीले सबै कुरा गर्छ ठुलो ठुलो डिग्रीहरू पायौँ अरे ठुलो ठुलो धेरै धेरै धन सम्पत्ति कमायौँ अरे तर हेल्थ नै हाम्रो राम्रो छैन भने हामी केही पनि गर्न सक्दैनौँ त्यही कारणले गर्दा प्रपर कोभिडको प्रोटोकललाई मेन्टेन गरेर एक अर्कामा पनि एउटा स्वास्थ्यको ध्यान राखेर चाहिँ नानीहरूलाई आइदिने म निवेदन गर्दछु किनकि अब शिक्षा बिना त अब समाज रहँदैन किनकि विद्यार्थीहरू नै अब भविष्यको एउटा कर्णधारहरू हुन् र उनीहरू अहिले यहाँनिर सही समयमा सही शिक्षा आर्जन गरेको छ भने पनि उनीहरूको भविष्य बेकार भएर जान्छ त्यो कारणले नानीहरूलाई निवेदन गर्दछु कुनै प्रकारको आनाकानी नगरिकन आफ्नो लन्च आफ्नो वाटर बोटल विशेष गरी एउटा ह्यान्ड कर्चिप अथवा ह्यान्ड टावल त्यो आफ्नो ल्याएर अनि नानीहरूसँग अरू साथीहरूसँग अँगालाहरू नमारेर ह्यान्डसेकहरू नगरेर लन्चहरू सेयर नगरेर जुठो न लन्च सेयर नगरेर पानी सेयर नगरेर मतलब उनीहरूको जुठोहरू खानु हुँदैन र त्यसरी नखाइकन एक दुई सायद यो सामान्य स्थिति पनि आउँछ होला आगामी दिनहरूमा र नानीहरूलाई त्यही नि मेरो यही निवेदन छ अनि कोभिडको प्रोटोकललाई चाहिँ राम्रोसँगले ध्यानमा राखेर स्कुल आइदिने उहाँहरूलाई धेरै धेरै विद्यालय तर्फबाट चाहिँ स्वागत जनाउँदछु चाहिँ एकपट्टि हाम्रो यो अफलाइन क्लासेस पनि हुँदै गर्छ रियल क्लासेस पनि अनि अर्को त्यो भर्चुअल अनलाइन क्लासेस पनि हाम्रो हुँदै नै जान्छ किनकि 5 to 8 चाहिँ हामीलाई क्लासेस गर्न एकदमै अनिवार्य छ किनकि अब नानीहरू सानो क्लास 5 to 8 फाउन्डेसन राम्रो छ भने त पछि गएर उनीहरूले राम्रोसँगले माध्यमिक दिन सक्छ राम्रोसँगले हायर सेकेन्डरी इक्जामिनेसनहरू दिन सक्छ र हामी त्यो साथसाथमा त्यो क्लासेसहरू पनि एकदमै हामी सुचारु रूपले चलाउने हाम्रो एकदमै टाइम टेबलहरू पनि हामीले बनाइसकेको छ नगरपालिका माननीय सर रवि प्रधान सरले यसरी हामीलाई यो सेनिटाइजेसनको सबै मेडिसिन मेसिनदेखिको लिएर सबै हामी प्रोभाइड गरिदिएर स्कुललाई सेनिटाइज गरिदिनु भएकोमा चाहिँ हामी प्रणामी बालिका विद्या मन्दिरको शिक्षिकागण अर्थात् नानीहरू बालिकाहरू सबैद्वारा चाहिँ उहाँलाई हृदयबाट धन्यवाद जनाउँदछु किनकि आजको यो कार्यक्रम नभएको भए सायद अब यस्तो हामीले नानीहरूलाई विद्यार्थीहरूलाई फेरि बोलाएर पढाइ गर्न सक्ने थिएन होला जसमा चाहिँ यो 15 तारिकदेखिको चाहिँ अब घोषणा भएको छ हाम्रो एडुकेसन डिपार्टमेन्टबाट र यो हाम्रो एडुकेसन डिपार्टमेन्टको पनि यो कार्य एकदमै प्रशंसनीय छ र यहाँका हाम्रो सर डिआई सर कार्तिक मर्जित सरलाई पनि धेरै धेरै धन्यवाद छ स्कुल खोलाइदिनु भएकोमा अनि साथै स्कुलको यो जति पनि हामीलाई इन्स्ट्रक्सनहरू दिएर हामीलाई अवगत गराएर नानीहरूलाई चाहिँ यहाँनिर स्कुल पढाउनमा सक्षम बनाउनु भएकोमा एक स्कुल पक्षबाट विद्यालय तर्फबाट सबैलाई समग्रमा धन्यवाद दिँदै यो धन्यवाद जनाउँदछु।